यदि तिमीले यो दुनियाँलाई परिवर्तन गर्न हिँड्यौ भने न त यो दुनियाँ नै परिवर्तन हुनेछ न त तिमी नै परिवर्तन हुनेछौ। तर यदि तिमीले आफूले आफूलाई परिवर्तन गर्यौ भने तिमी त परिवर्तन हुन्छौ हुन्छौ, तिमी सँगसँगैका अरू धेरै व्यक्तिहरू पनि परिवर्तन हुन्छन्। जब ती व्यक्तिहरू परिवर्तन हुन्छन् ती व्यक्तिका नजिकका मानिसहरू पनि बिस्तारै परिवर्तन हुन्छन्, तब यो संसारै परिवर्तन हुन्छ। एकपटक एकजना ऋषि मुनि एउटा जङ्गलमा बसेर तपस्या गरिरहेका थिए। उनले तपस्या गर्ने क्रममा उनको काखमा एउटा मुसा आउने गर्थ्यो। त्यो मुसा दिनदिनै आउँदै उनको काखमा बस्दै जाँदै आउँदै खेल्दै बस्दै जाँदै आउँदै खेल्दै बस्दै गर्थ्यो। बिस्तारै ऋषि मुनिलाई त्यो मुसामा एउटा माया पलाउन थाल्छ। केही महिनापछि त्यो मुसा ऋषि मुनिको काखमा बसिरहेको हुन्छ। यत्तिकैमा एउटा बिरालो आउँछ। त्यो बिरालो आएर त्यो मुसालाई प्रहार गर्छ, आक्रमण गर्छ। तब ऋषि मुनिको मन चिसो हुन्छ, उनलाई एकदमै दुःख लाग्छ। उनले विचार गर्छन्, अब म यो मुसालाई बिरालो बनाउँछु, किनकि जब मैले यो मुसालाई बिरालो बनाउँछु तब यो मुसाले सुख पाउँछ। तब ऋषि मुनिले भन्छन्, तथास्तु। तब त्यो मुसा बिरालो हुन्छ। त्यो बिरालो पनि त्यो मुसा जस्तै वरिपरि आउने, बस्ने, जाने यही काम गरिरहेको हुन्छ। केही समयपछि त्यो बिरालोलाई एउटा कुकुर आएर आक्रमण गरिदिन्छ। तब ऋषि मुनिलाई पनि एकदमै पिर राख्छ। त्यसपछि ऋषि मुनिले त्यो बिरालोलाई कुकुरमा रूपान्तरण गरिदिन्छन्। ऋषि मुनिले भन्छन्, तथास्तु त कुकुर हो। बिस्तारै त्यो बिरालो कुकुर हुन्छ। यसरी केही समय बित्छ, त्यो कुकुर आउँछ ऋषि मुनिको वरिपरि बस्छ, ऋषि मुनिको काखमा बस्छ, ऋषि मुनिलाई माया लागिरहेको हुन्छ। ऋषि मुनिले सोचिरहेका हुन्छन्, मैले राम्रो काम गरेँ, अब यो मुसो एकदमै सेफ छ। तब एक दिनको कुरा हुन्छ, त्यो कुकुरलाई एउटा सिंह आएर आक्रमण गरिदिन्छ। त्यो कुकुर झन्डै झन्डै मर्नबाट बाँच्छ। त्यसपछि ऋषि मुनिलाई झनक्क रिस उठ्छ। त्यसपछि ऋषि मुनिले भन्छ, ए कुकुर, तथास्तु त सिंह होइजा। जब त्यो कुकुर सिंह हुन्छ तब त्यो सिंहले ऋषि मुनिलाई आक्रमण गरिदिन्छ। त्यसपछि ऋषि मुनिको त त्यो तपस्या पनि भङ्ग हुन्छ, उनको शरीरभरि घाउै घाउ पनि हुन्छ। त्यसपछि ऋषि मुनि रणभुल्लमै पर्छ, यो मैले के गरेँ, यो मुसा त्यो ठिक थियो। त्यसपछि ऋषि मुनिले त्यो सिंहलाई, तथास्तु त मुसा होइजा, त्यो सिंह मुसा नै हुन्छ। यसरी ऋषि मुनिलाई के कुरा रियलाइजेसन भयो भने, यो संसारमा जे कुरा जहाँ छ आफ्नै ठाउँमा सही छ। यो संसारको कुनै पनि कुराहरूलाई हामीहरूले परिवर्तन गर्न खोज्नु हामीहरूको मूर्खता मात्रै हो। के हामीहरूले पनि आफ्नो लाइफमा यस्तै त गरिरहेका छैनौँ? हामीहरू आफूले आफूलाई परिवर्तन गर्न त कहिले पनि जान्दैनौँ, होइन? हामीहरूले दोस्रो व्यक्तिलाई सजेसन दिन लागिरहेका हुन्छौँ। यदि उसले माग्छ भने त ठिकै छ, उसले नमागेको अवस्थामा पनि हामीले आफ्नो बाउलाई चेन्ज गर्न खोजिरहेका हुन्छौँ, हामीले आफ्नो आमालाई चेन्ज गर्न खोजिरहेका हुन्छौँ, हामीले आफ्नो बहिनीलाई भाइलाई चेन्ज गर्न खोजिरहेका हुन्छौँ। यार यिनीहरूले त मैले भने जस्तो गर्दै गर्दैन यार, यिनीहरू त कस्तो यार भनेकै मान्दैन यार। यदि हामीले यो दुनियाँलाई बदल्न हिँड्यो भने, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, हामीहरूको बलो हुने छैन। सबभन्दा पहिला के गर्ने, स्टोरीले पनि के भन्छ, पहिले आफूले आफूलाई परिवर्तन गर्नुहोस्, आफूले आफ्नो अन्डरस्ट्यान्डिङलाई बढाउनुहोस्, आफूले आफूलाई हिजोको भन्दा बेटर बनाउनुहोस्, तब तपाईँ सँगसँगै यो दुनियाँ पनि परिवर्तन हुनेछ। हस्तो गाइज, यो भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट एन्ड घिमिरे दीपक युट्युब च्यानल तपाईँलाई सब्सक्राइब गरिदिनुहोस्, र यस्तै खालको भिडियो हेर्नको लागि प्लिज गाइज फलो मी।